आजको यो भिडियोमा चाहिँ हामी इन्फिनिक्स स्मार्ट 20 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जसमा चाहिँ तपाईँहरूले 120 हर्ट्जको डिस्प्ले, 5200 mAhको ब्याट्री, IP60 कोडको रेटिङ, एउटा एकदमै राम्रो खालको डिजाइन पाउन सक्नुहुन्छ। यो सबै कुरा चाहिँ तपाईँले मात्र 20,000 रुपियाँमा पाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गर्न जाँदैछौँ। फोनको चाहिँ तपाईँले नेपाली मार्केटमा दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ। एउटा भनेको 4GB र 64GB र अर्को भनेको 128GB। दुईटैको प्राइसको बारेमा पनि कुरा गर्न जाँदैछौँ। अनि कुन फोन चाहिँ एकदमै राम्रो हुन्छ, यो फोन चाहिँ भ्यालु फर मनी छ छैन, सबै कुराको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा ब्रान्ड न्यू एकदमै राम्रो एकदमै सस्तो फोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ तपाईँको एकदमै प्रिमियम देखिन्छ। यो फोन चाहिँ देख्दाखेरि यो फोन 20,000 को हो भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। यो फोन चाहिँ त्यति महँगो खालको देखिने, त्यति प्रिमियम खालको यो फोनको डिजाइन रहेको छ। यसको चाहिँ तपाईँको थिकनेसको बारेमा कुरा गर्नुपर्दा 7.7 mm को यसको थिकनेस रहेको छ। यो चाहिँ एकदमै स्लिम छ होइन, हातमा सुत्दा पनि एकदमै हलुङ्गो रहेको छ। सो एकदमै कम्फर्टेबल भएर तपाईँले यो फोनलाई युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले 4वटा कलर अप्सनहरू पाउन सक्नुहुन्छ। एउटा भनेको टाइटेनियम, एउटा ब्लू, एउटा ब्ल्याक र एउटा ओरेन्ज गरेर तपाईँले 4वटा कलर अप्सन पाउन सक्नुहुन्छ। जुन यसको ओरेन्ज र टाइटेनियम कलर छन् त्यो चाहिँ एकदमै प्रिमियम देखिन्छ। अब तपाईँले चाहिँ आफ्नो हिसाबले अब कलर तपाईँलाई कुन मन पर्छ त्यो हिसाबले तपाईँले फोन चुज गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले IP64 को डस्ट रेटिङ पाउन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यसमा चाहिँ 1.5 mm सम्म ड्रप रेजिस्टेन्स पनि पाउन सक्नुहुन्छ। सो प्राइस अनुसार चाहिँ डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँहरूले 6.78 इन्चको HD प्लस IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ। 120 हर्ट्जको रिफ्रेस रेट छ यो फोनमा। 20,000 को रेन्जमा 120 हर्ट्जको रिफ्रेस रेट पाउनु भनेको एकदमै राम्रो कुरा हो। यो फोनमा तपाईँले टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबहरू सबै कुरा चाहिँ तपाईँले एकदमै स्मुथली चलाउन सक्नुहुन्छ। यो डिस्प्ले त्यति स्मुथ रहेको छ होइन। अनि 700 निट्सम्मको ब्राइटनेस, 240 हर्ट्जको तपाईँले टच स्याम्पलिङ रेट पाउन सक्नुहुन्छ। अनि यो फोनमा चाहिँ तपाईँले पन्च होल डिस्प्ले डिजाइन पनि पाउन सक्नुहुन्छ। सो यो फोन चाहिँ तपाईँको डिस्प्ले, यो फोनको डिस्प्ले एकदमै राम्रो रहेको छ। कन्टेन्टहरू हेर्नको लागि एकदमै ठिक हुन्छ। प्लस अरू कुराहरू युज गर्दाखेरि पनि डिस्प्ले एकदमै स्मुथ भएको कारणले तपाईँको सबै एप्सहरू चाहिँ एकदमै स्मुथली तपाईँले रन गर्न सक्नुहुन्छ यो फोनमा। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईँले MediaTek Helio G81 अल्टिमेट भन्ने चिपसेट पाउन सक्नुहुन्छ। अब यो फोन त्यति गेमिङको फोन त होइन, त्यही पनि यसमा तपाईँहरूले फेसबुक, मेसेन्जर, युट्युब, टिकटक, वाट्सएपहरू सबै कुरा एकदमै स्मुथली चलाउन सक्नुहुन्छ। अनि यसमा तपाईँले 4GB ऱ्याम, 128GB स्टोरेज क्यापेसिटी र तपाईँले यसमा चाहिँ एक्सपान्डेबल स्टोरेज क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। अप टु 2TB सम्म तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको त्यति राम्रो गेमिङ त चल्दैन, तर तपाईँको के भन्छ हल्का फुल्का गेमिङ, हल्का मिडियम टाइपको सेटिङमा यदि तपाईँलाई चाहिँ कहिलेकाहीँ गेम खेल्न मन लागिहाल्यो भने पनि गेमिङ त्यस्तो नचल्ने होइन, हल्का फुल्का गेम तपाईँले मजाले खेल्न सक्नुहुन्छ। बाँकी जुन एकदमै युजफुल एपहरू हुन्छ, सोसियल मिडिया एपहरू भयो, जो डेली बेसिसमा हामीले युज गरिरहेछौँ, त्यो एपहरू चाहिँ एकदमै स्मुथली चल्छ। अब यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 8 मेगापिक्सलको रियर क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ। यो क्यामेरा चाहिँ तपाईँको चाहिँ जुन प्राइस रेन्ज रहेको छ यो फोनको त्यो हिसाबले ठिकठाक नै हो। त्यस्तो राम्रो भन्नु मिल्दैन, त्यस्तो नराम्रो भन्नु पनि मिल्दैन। तपाईँको डिसेन्ट टाइपको तपाईँको डे लाइटमा फोटोजहरू खिच्छ अनि तपाईँको सोसियल मिडियामा अपलोड गर्नको लागि चाहिँ ठिकठाक नै फोटोजहरू हुन्छ। भिडियो कल्सहरू पनि तपाईँको एकदमै राम्रो त आउन्न, तर ठिकठाक नै भनौँ न। अब बुझिसक्नुभयो होला तपाईँहरूले, र डिसेन्ट लेभलको फोटोजहरू चाहिँ यो फोनमा आउने गर्छ। तपाईँको भिडियो कलहरू गर्दा पनि यताउता गर्दाखेरि ठिकठाक नै छ। अब लो लाइट हुँदाखेरि एकदमै एभरेज हुन्छ फोटोजको क्वालिटीहरू होइन। अलिकति लाइटिङ म्यानेज गर्नुभयो भने यो फोनमा पनि तपाईँले ठिकठाक लेभलकै फोटोजहरू, भिडियोजहरू रिकर्ड गर्न सक्नुहुन्छ। अब यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा 5200 mAh को ब्याट्री र 15 वाटको चार्जिङ स्पिड तपाईँले पाउन सक्नुहुन्छ। चार्जिङ स्पिड चाहिँ यो फोनको एकदमै कम रहेको छ, त्यही पनि ब्याट्री क्यापेसिटी तपाईँको एकदमै राम्रो पाउन सक्नुहुन्छ। अब यो फोनको ब्याट्री त्यस्तो खासै दामी त होइन, तर ठिकठाक नै तपाईँले यो फोनमा ब्याट्री पाउन सक्नुहुन्छ। 5 वाटको रिभर्स चार्जिङ पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले Android 16, XOS 16 पनि पाउन सक्नुहुन्छ। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर,
USB-C, डाइनामिक बार, डुअल सिम सपोर्ट, एक्सपान्डेबल स्टोरेज क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ ठुलो डिस्प्ले चाहिएको छ, एउटा स्मुथ खालको 120 हर्ट्ज रिफ्रेश रेट भएको डिस्प्ले चाहिएको छ, मोडर्न डिजाइन चाहिएको छ, सबभन्दा मेन कुरा चाहिँ एकदमै सस्तोमा कुनै फोन चाहिएको छ भने यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। बाँकी यो रेन्जमा तपाईँले थुप्रै अरू फोन्सहरू पनि पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो च्यानल चेकआउट गर्न सक्नुहुन्छ। यो फोन चाहिँ मलाई खासै राम्रो लागेन, क्यामेरादेखि लिएर सबै कुरा नराम्रो छ, त्यही ब्याट्री डिस्प्ले हल्का फुल्का राम्रो मात्र रहेको हो। 20,000मा तपाईँले सबै कुरा राम्रो भएको फोनहरू पनि पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ मेरो च्यानल चेकआउट गर्नु होला। बाँकी कुनै पनि क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ तपाईँलाई रिप्लाई दिन्छु। बाँकी भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आई सी यू इन द नेक्स्ट भिडियो।